Namaste. You are watching the best preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Now, okay, let's see today's topic. And see. Okay, speak or write about. हामी लङ्गर टेक्स्टको कुरा गरिरहेका छौँ र यो लङ्गर टेक्स्टमा यो युनिट 82 हो। युनिट 82 जसले हेर्नु भएको छैन युनिट 1 देखि सबै हेर्नु होला। स्पीक or write about clothes, junk food। अब तपाईँ आइएल्स स्टुडेन्ट हुनुहुन्छ अथवा कलेज स्कुल लेभल स्टुडेन्ट अथवा कुनै पनि जब गर्नुहुन्छ, अब यो तपाईलाई जङ्क फुडको बारेमा एसे लेख्न आइरहन्छ कहिले, अथवा जङ्क फुड्स भन्छन्, जङ्क फुड खानु हुँदैन पनि भन्छन्। तर के हो त कुरो, यसको बारेमा जङ्क फुड सम्बन्धी पब्लिक अवेरनेस, हेल्थ अवेरनेस प्रोग्रामहरू गरिन्छ। अवेरनेस भनेको जागरण, जस्तो हेल्थ अवेरनेस स्वास्थ्य सम्बन्धी जागरण गर्ने कार्यक्रमहरू गरिन्छ। जङ्क फुडको बारेमा बोल्नु पर्ने हुन्छ, जङ्क फुडको बारेमा भन्नुपर्छ, केही कुराहरू राख्नुपर्छ। त्यस्तो टपिकमा अब जस्तो तपाईँ एउटा म यहाँनेरि कुरा गर्छु, क्लोथ्स, ल यो क्लोथ्स हुन्छ, क्लोथेस हुँदैन। क्लोथ्सको बारेमा कुरा गर्दाखेरि ओके, व्हाट डु यु नो अबाउट क्लोथ्स? तपाईँ क्लोथ्सको बारेमा के जान्नुहुन्छ भनेर भन्यो कसैले। भने अब हामीलाई चाहिँ सानैदेखि एसेहरू लेख्ने, प्याराग्राफहरू लेख्ने अभ्यास नगराएकोले गर्दाखेरि हामीमा अलिकति के हुन्छ भने क्लोथ्सको बारेमा अब के भन्नु र भन्ने जस्तै लाग्छ। कुनै कुरालाई प्रेजेन्ट कसरी गर्ने, प्रेजेन्टेसनको पनि सिप हुनुपर्छ, सिस्टमेटिक प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। प्रत्येक कुरालाई प्रेजेन्ट चाहिँ गर्न सक्नुपर्छ है मान्छेले। क्लोथ्सको कुरा, अब क्लोथ्सको बारेमा कति नै पो लेख्नु र कति नै पो बोल्नु र जस्तै लागिहाल्छ। तर क्लोथ्सको बारेमा सिस्टमेटिक प्रेजेन्टेसन गर्न सक्ने हुनुपर्छ। प्रेजेन्ट गर्ने एउटा क्रिएसन गर्ने, लेख्ने अथवा बोल्ने पनि स्किल हुन्छ। सिप, स्किल, स्किल भनेको सिप, सिप चाहिन्छ, प्रेजेन्टेसन स्किल चाहिन्छ। लेखेर प्रेजेन्ट गरिन्छ, बोलेर प्रेजेन्ट गरिन्छ। अर्गनाइज गर्ने पनि भन्छ, अर्गनाइज गर्ने अथवा प्रेजेन्ट गर्ने पनि स्किल चाहिन्छ। यो स्किल्सहरूको विकासले छिट्टै अंग्रेजी, नेपाली जे पनि भाषा भनेको त सबै उही हो क्या, उस्तै हुन्छ भाषाहरू चाहिँ। सिपहरू चाहिन्छ भाषा प्रयोग गर्नको लागि। जस्तो मैले यो भन्दा अघिल्लो भिडियोमा अथवा 2-3 वटा भिडियो भइसक्यो होला हैन, प्रेजेन्ट गर्ने अथवा बोल्न नआउँदा कहिलेकाहीँ भाषाले गर्दा भन्दा पनि ज्ञानले गर्दा, नलेजले गर्दाखेरि, नलेज नभएर अथवा स्किल नभएर, प्रेजेन्ट गर्ने सिप नभएर चाहिँ प्रेजेन्ट गर्न सकिँदैन, बोल्न सकिँदैन अथवा लेख्न सकिँदैन। त्यस्ता सिपहरू पनि सिक्नुपर्छ। भाषा सिक्ने, हामी भाषा सिक्दैछौँ, भाषा सिक्दै जाँदाखेरि कहिलेकाहीँ शब्दहरूको अभाव हुन्छ, कहिलेकाहीँ सिपहरूको अभाव हुन्छ।
र त्यो सिप प्रेजेन्ट गर्ने सिपको विकास गर्नुपर्छ। प्रेजेन्ट गर्ने सिप छ भने मान्छेले जस्तो टपिकमा पनि बोल्छ अरे। क्लोथ्सको बारेमा 2 पेजै लेख्नु पर्यो, 2-4 प्याराग्राफ लेख्नु पर्यो भने पनि लेख्छ अरे। जङ्क फुडको बारेमा पनि ऊ घण्टौसम्म बोल्न पनि सक्छ अरे। उसमा स्किल छ, सिप छ भने। मैले एउटा कुरा सुनेको थिएँ, प्रेजेन्टेसन गर्ने कुनै पनि टपिक्समा आफ्ना कुरा राख्ने कम्पिटिसन भएछ अरे। युएसमा कम्पिटिसन भयो, सबै देशको एक जना प्रेजेन्टरहरू जसले राम्रोसँग प्रेजेन्ट गर्न सक्नुहुन्छ उहाँहरूलाई पठाउनु पर्ने भयो। सबैतिरका गए, नेपालबाट पनि गए, अनि सबैलाई टपिक दियो। सपोज अब कोही इन्डियाबाट थियो होला, कोही जापानबाट थियो होला, हैन? अब मानु मिस्टर चटर्जी फ्रम इन्डिया, प्लिज गिभ अ स्पिच अन कुनै एउटा टेक्नोलोजीको कुरा अथवा चाहिँ कुनै एउटा हिन्दुइजम अरे। ल, हिन्दुइजम हो, यस्तै गरी टपिक दिँदै गयो जम्मै देशको लागि। ओके, एन्ड जिङचाओ फ्रम चाइना टक अन नुडल्स, चाइनालाई नुडल्सको बारेमा बोल्न लायो होला, कसैलाई केहीको बारेमा बोल्न लायो अरे। अनि नेपाललाई त टपिकै दिँदैन, सबैको सक्यो। ओके, नाउ लेट्स स्टार्ट भनेर भन्न थाल्यो, नेपाललाई टपिक दिएकै छैन। अनि नेपालको जुरुक्क उठेर टपिक माग्यो, एक्सक्युज मी, आई एम फ्रम नेपाल एन्ड वाइ डिडन्ट यु गिभ मी एनी टपिक टु स्पिक। मलाई बोल्न किन एउटै टपिक दिनु भएन भन्दा टपिकै छैन। ल, सरी वी डोन्ट ह्याभ एनी टपिक्स, सो योर टपिक इज जेरो भनेर तपाईको टपिकै जेरो भनेछ अरे नेपालीलाई। अब जेरोमा बोल्नु पर्यो, जेरो छ टपिक नै, टपिक नभएर जेरो दिएको है उसले। योर टपिक इज जेरो, टक अन जेरो भनेको छ। ओके, यु डिडन्ट गिभ मी एनी टपिक, सो कुड आई स्पिक एट फर्स्ट, म पहिला बोल्न सक्थेँ कि भनेर नेपालीले भनेछ। ओके, I forgot you to give you topic, so you can choose your turn. तपाईले टर्न चुज गर्न सक्नुहुन्छ। You can talk at first. It's okay भनेर पहिलाचोटि बोल्न दियो। अब त्यसमा त्यो नेपालीमा यस्तो प्रेजेन्टेसन स्किल रहेछ, सिप। जेरोमा के बोल्नु र जेरो टपिकै त जेरो छ भनेन उसले। उसले भन्यो कि जेरो टपिक पाएँ मैले भनेर अब बोल्न थाल्यो। जेरो भनेको सबैभन्दा ठुलो कुरा हो। जेरो भनेको ओरिजिन पोइन्ट हो। हाम्रो अर्थ पनि जेरो जस्तै छ हो। म्याक्सिमम फ्रुट्सहरू पनि जेरो जेरो ख्यालको हुन्छ भनेर हामी जेरोबाटै सुरु हुन्छौँ र जेरोमा नै अन्त्य हुन्छौँ। बर्थ अगाडि पनि हामी जेरो थियौँ, पहिला शून्यमा थियौँ, र आफ्टर बर्थ पनि, आफ्टर डेथ पनि हामी जेरोमै पुग्छौँ। आखिरी जेरो नै हो, संसार जेरो हो, सबै जेरो हो, जेरोबाट नै ओरिजिन पोइन्ट पनि जेरो हो, लास्ट पोइन्ट पनि जेरो नै हुन्छ। त्यसकारण यो सबै जेरोको खेलभित्र हामी छौँ भनेर यसरी प्रेजेन्ट गरेछ कि सब जेरो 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 जेरो। यो संसार चलाउने मान्छेको टाउको पनि जेरो जस्तै हुन्छ, गोलो नगोलो। ला, जेरो नै बनाइदियो त्यसलाई पनि। अनि बिरुवाहरूको दुनियाँको सिड्स पनि, बिउहरू पनि जेरो जस्तै हुन्छ। भन्दै भन्दै सबै ओरिजिन नै
0 हो, 0 बाहेक केही छैन, हामी 0 बाटै आयौं, 0 मै जान्छौं भनेर 0 को 0 उनले प्रमाणित गरेर देखाइदियो, फर्स्ट भयो। भनेपछि त प्रेजेन्टेसन स्किल पो खतरा हुनुपर्ने रहेछ। यो स्किल कुनै कुरा लेख्ने, मिलाएर लेख्ने वा मिलाएर बोल्ने सिपको विकास कम छ हाम्रो, किनभने हामीले पनि पढ्यौं नर्सरीदेखि लिएर मास्टर्स डिग्रीसम्म। अब थाहा पाइयो नि त, कहिले पनि सृजनात्मक रूपमा लेख्न पढ्न सिकाउने सिस्टम पहिला थिएन, अहिले हल्का हल्का सुरु भएको छ। द्याट्स गुड। ओके, अब हेर्नु त क्लोजको बारेमा के लेख्ने र के भन्ने र जस्तो भइरहेको छ अहिले। कति पो बोल्न सकिएला र क्लोजको, एक दुईवटा सेन्टेन्स त हो कि भन्ने जस्तो पनि लागिरहेको छ। यता जङ्क फुडको कुरा त झन् के हो यो जङ्क फुडको कुरा, अब भने जस्तो लागिरहेको छ। अब जब यो हामीले हेर्छौं नि, हेरेपछि सर्र प्याराग्राफ लेख्न पनि आउँछ, सर्र बोल्न पनि आउँछ। किनभने हिजोको भिडियोले हामीलाई सोशल इभिल्सको बारेमा, फन्डामेन्टल राइट्सको बारेमा, क्यास क्रप्सको बारेमा, यस्तोको बारेमा कम्तीमा पनि लेख्न वा बोल्न त सिकाएको छ नि, जान्ने बनाएको छ नि। त्यस्तै गरी अब हेर्नु है, क्लोजको के हो र भने जस्तो लागिरहेको बेला क्लोजको हेर्नुहोस्। क्लोज यो त सर्टमा दिएको हो, यसलाई बढाउँदै भन्दै गर्न सकिन्छ। जस्तो we wear clothes to protect, अब यहाँ भन्दै जान्छु म, प्रोटेक्ट गर्नु भनेको, सरी, प्रोटेक्ट गर्नु भनेको चाहिँ, प्रोटेक्ट गर्नु भनेको बचाउनु, संरक्षण गर्नु। शब्द पनि सिक्ने हो हामीले, यसै गरी अंग्रेजी सिक्ने एउटा तरिका हो क्या यो। We wear clothes to protect our bodies from the cold or burning sun, heat, very hot, insect bites, किराहरूको टोकाइबाट बच्नलाई, संरक्षण गर्नलाई। हामी क्लोथ चाहिँ हाम्रो शरीरलाई चिसो अथवा बर्निङ सन भनेको घामबाट, भेरी हट सिचुएसनमा, अथवा चाहिँ डस्टबाट बच्नको लागि, इन्सेक्ट बाइट्सबाट, इन्जरिजहरू चोटपटक लाग्नबाट बच्नको लागि हामी कपडाहरू लाउँछौँ। त्यस्तै यहाँनिर डस्ट, यस्तो डस्टबाट बच्न पनि क्लोथ्स लगाइन्छ हैन। यस्तै तपाईले अझ बढाउन सक्नुहुन्छ यसलाई। अब हेर्नुहोस्, the clothes we wear also convey a message about who we are, who we are, who we are, and what our roles are in the society. क्लोथ्सले, हामीले लगाएको कपडाले के कन्भे गर्दो रहेछ? कन्भे म्यासेज भनेको म्यासेज दिन्छ भनेको, कन्भे म्यासेज, कन्भे अ म्यासेज अबाउट हु वी आर, हामी को हौं, व्हाट आवर रोल्स आर, हाम्रो भूमिका के हो त समाजमा, त्यो पनि हामीले लगाएको कपडाले बताइरहेको हुन्छ अरे। हेर्नु त, कपडाकै कुरा पनि, क्लोथ्सको कुरा पनि कति भेग कुराहरू छ। त्यस्तै गरेर we know doctors, lawyers, military personnel, security personnel भनौं, armies, police, or students from their uniforms. तिनीहरुको युनिफर्म, तिनीहरुको ड्रेसबाट हामीले यो डाक्टर हो, यो लयर हो, यो आर्मी हो, यो पुलिस हो, यो स्टुडेन्ट हो भन्ने कुरा पत्ता लगाउँछौं। भनेपछि त डाक्टरले म डाक्टर हुँ भनेर नै पर्दैन, सेतो कोट लायो हैन, यसो सेतो कोट लगाएको छ, हस्पिटलमा डुलिरहेको छ, त्यो डाक्टर भइहाल्छ। कालो कोट टोपी लगाएर चाहिँ लयरहरु हिँडिरहेको
गरिरहेका हुन्छन् भने आर्मिजको उस्तै ड्रेस हुन्छ। स्टुडेन्ट्सले पर्टिकुलर स्कुल पनि जनाउँछ। अझ यहाँ मैले केही लेखेकै छैन। जस्तो कपडा प्रिन्टेड क्लोथ्स हुन्छन्, कोही प्रिन्टेड क्लोथ्सहरू जस्तो त्यसमा एडभर्टाइज गर्छ कम्पनीको, अर्गनाइजेसनको, प्रोडक्ट्सको, कहिलेकाहीँ सन्देश पनि दिइराखेको हुन्छ। से नो टु ड्रग्स लेखेको कपडा लगाएको छ, से नो टु ड्रग्स अरे ल कपडामा से नो टु DRUGS ड्रग्स, से नो टु ड्रग्स भन्नु भने लागु पदार्थ नखाऊ, ड्रग्सलाई नो भनौँ भने जस्तै सन्देश पनि दिइराखेको हुन्छ। अथवा सेभ मी भनेर चाहिँ अर्थको पिक्चर हुन्छ पृथ्वीको, सेभ मी मलाई बचाऊ लेखिराखेको हुन्छ। ओके, यसरी हामीले लाउने कपडाले पनि विभिन्न सन्देशहरू दिएको हुन्छ। यो ज्ञान भयो भने जस्तै तपाईलाई क्लोथ्सको बारेमा बोल्नु अथवा लेख्नु पर्यो भने अब यो भिडियो हेरे पछाडि सजिलो हुन्छ, बोल्न पनि सजिलो हुन्छ, लेख्न पनि सजिलो हुन्छ। हेर्नुहोस्, यसै गरी भाषाको विकास हुन्छ। अब जस्तो यहाँनिर हेर्नुहोस्, द क्लोथ्स वी वेयर अल्सो सो आवर कन्फिडेन्स, प्रोफेसनल स्टाटस। हाम्रो प्रोफेसनल स्टाटस, हाम्रो चाहिँ पेशागत स्तर पनि देखाउँछ, कन्फिडेन्स पनि देखाउँछ कपडाले, नेसनालिटी देखाउँछ, हाम्रो राष्ट्रियता। ढाका टोपी लगाएको छ भने त्यो नेपाली नै हुने 99% त्यो हो मानौ न। त्यस्तै अब जस्तो चिबर लाएर हिँडिरहेछ भने त्यो बुद्धिस्ट हुन्छ, यो बुद्धिस्ट रहेछ भने भइहाल्छ। सेतो टोपी टिपिक्क माथि लगाएको छ, तल झस्स अलिकति दारी छ चिउडामा, मुस्लिम हो कि क्या हो भन्छन्। यो हाम्रो नेसनालिटी, हाम्रो रिलिजन, हाम्रो कल्चर, हाम्रो प्रोफेसनल स्ट्याटस, हाम्रो कन्फिडेन्स, जेन्डर। हेर्नु है, कपडाले के हामीले लगाएको कपडाले हाम्रो के देखाउँदो रहेछ हेर्नुहोस्। कन्फिडेन्स, प्रोफेसनल स्ट्याटस। ओके, अब टक्क सेतो टोपी सोपी लगाएको छ, टक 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 चपिङ बोर्डमा काट्छ, पकाउँछ, त्यो कुक होला। अलिक अग्लो टोपी लगाएको, बो टाई लगाएको, सेफ होला। तिनीहरूको झल्किन्छ नि त। त्यस्तो नलाइकन पकाइरहेको छ भने र लगाएर पकाइरहेको छ भने थुप्रै फरक पर्छ क्या, हेर्नेलाई पनि इम्प्रेस पनि गर्छ, कपडाले इम्प्रेस गर्छ कस्टमर्सहरूलाई। रिलिजन, हाम्रो धर्म देखाउँछ, कल्चर देखाउँछ, जेन्डर देखाउँछ। साडी लाएर, लिपस्टिक लगाएर, कानमा लगाएर हिँडिरहेछ भने कसैले पनि ए दाई यता सुन्नु त भन्दैन, ए बहिनी, ए दिदी, ए आमा, ए काकी भन्न थालिजान्छ। अगाडिबाट हेर्नै पर्दैन, त्यो देख्ने बित्तिकै चिनिहाल्छ कपडाले, अनुहार हेरेर नै परेन। मोडर्न अर ट्रेडिसनल, आधुनिक हो कि परम्परागत लाइफस्टाइलको मान्छे हो भन्ने पनि कपडाले देखिन्छ अरे। अनि त्यति मात्र होइन, कतिपय देशहरूमा कपडाले म्यारिटल स्ट्याटस पनि देखाउँछ। विशेष गरी लेडिजहरूमा, जेन्ट्सहरूमा पनि अब रिङ लगाएको, लेडिजहरूमा चाहिँ क्रिम्सन, पार्ट अफ द हेयरमा चाहिँ क्रिम्सन लगाएको, सिन्दुर लगाएको, पोते लगाएको, हरे, त्यसले म्यारिटल स्ट्याटस भनेको वैवाहिकता कस्तो हो, म्यारिड हो कि अनम्यारिड हो भन्ने कुरा पनि केले देखाउँदो रहेछ, क्लोथ्सले देखाउँदो रहेछ। फेरि हेर्नुहोस् है, क्लोथ्स आर अल्सो युज्ड, प्रयोग गरिन्छन्,
टु एडभर्टाइज विज्ञापन गर्न टु एडभर्टाइज द कम्पनीज अर्गनाइजेसन्स अर प्रोडक्ट्सहरू एडभर्टाइज गर्न डिजेल लेखेको भेस्ट लगाइराखेको हुन्छ अनि कसैले वाइवाई लेखेको भेस्ट लगाएर हिँडिरहेको हुन्छ ती प्रोडक्ट्सहरू भए अब कुनैमा सपोज टिमहरूको नाम लेखेको पनि हुन्छ कम्पनीज टिम्स पनि भनौँ न TEAMS टिम्स भनेको अब फुटबलको टिम अरूको टिम अर्गनाइजेसन्स कम्पनीको नाम लेखेको जस्तो नेपाल राष्ट्र बैंक लेखेको लायो भने राष्ट्र बैंकको रहेछ यसरी प्रोडक्टको कम्पनीजको अर्गनाइजेसन्सको एडभर्टाइज गर्न पनि क्लोजर्सहरू प्रयोग हुँदा रहेछन् ओके अब मानौ क्याम्ब्रिज युनिभर्सिटी लेखेको भेस्ट लाएर हिँडिरहेछ क्याम्ब्रिज युनिभर्सिटीको त विज्ञापन भयो एउटा कुरो अर्को कुरो क्याम्ब्रिज युनिभर्सिटीको विद्यार्थी हो कि क्या हो भन्ने पनि भयो यसरी हरेक कुराहरूले कपडाले पनि हरेक कुराहरू देखाइरहेको हुन्छ यति कुरा जानेपछि अब तपाईले यसलाई बढाई चढाई घुमाई बोल्न त फेरि आइहाल्छ नि तपाईले धेरै बनाउन सक्नुहुन्छ ओके नाउ अब हाम्रो अर्को टपिक के थियो भन्दा जङ्क फुडको कुरा गरेको थियो अब जङ्क फुडमा हेर्नुस् है जङ्क फुडको कुरा जङ्क फुड्सहरू खानु हुँदैन जङ्क फुड्सहरू हार्मफुल हुन्छन् HARMFUL हार्मफुल भनेको हानिकारक जङ्क फुडहरू हानिकारक हुन्छन् हार्मफुल हुन्छन् भन्छौँ हामी जङ्क फुडको बारेमा बच्चाहरूलाई कहिलेकाहीँ भन्नुपर्ने हुन्छ कहिले जङ्क फुडको बारेमा बोल्नुपर्ने हुन्छ जङ्क फुड कन्ट्रोल गर्ने बच्चाहरूको हेल्थ राम्रो बनाउने भन्ने प्रोग्रामहरू आएको हुनसक्छ हेल्थ प्रोग्राम्समा चाहिँ होइन न्युट्रिसन प्रोग्राम्सहरू हुनसक्छ यस्ता प्रोग्राम्सहरू प्रोजेक्टतिर काम गर्ने NGO-INGO-तिर काम गर्नेलाई पनि उत्तिकै आवश्यक हुन्छ यो कुरा जान्न भने जस्तो एसे लेख्ने स्टुडेन्ट्सहरूलाई पनि उत्तिकै हुन्छ र सामान्य मान्छेलाई पनि जङ्क फुडको बारेमा ज्ञान हुनुपर्छ अब जङ्क फुडको मानौ तपाईको इङ्ग्लिस राम्रो छैन अरे यस्तो जानेर बोल्ने कसरी हुन्छ भन्ने म भन्छु जङ्क फुडको तपाईलाई त्यति आउँदैन तर जङ्क फुडको इक्जाम्पल आउँछ यस्ता खानेकुरालाई जङ्क फुड भन्छ है भनेर तपाईले भन्ने विचार गर्नुभयो जङ्क फुड्स आर भेरी हार्मफुल भनिदिनु भयो एउटा त सक्यो तपाईको मजै गरी भन्नुभयो जङ्क फुड्स आर हार्मफुल टु आवर हेल्थ भनेर अलि बढाउनु भयो अनि लाइक नुडल्स चिप्स चिज बल्स कुरकुरे भन्दै त्यो दुनिया भन्न थाल्नुभयो केक पिज्जा बिस्किट्स प्याक्ड फ्रुट जुस प्याक गरेको है फेरि अरू अहिले फ्रुटको जुस बनाएर खानुभयो भने त त्यो जङ्क फुड भएन प्याक गरेर आउने क्यानमा हालेर आउने बटलमा हालेर आउने फ्रुट जुसहरू बेकरी ब्रेडहरू सफ्ट ड्रिङ्क्सहरू यिनीहरू नै जङ्क फुड हुन् भने तपाईले केही न केही त बोल्नुहुन्छ नि त यति इक्जाम्पल्स मात्रै जानेको हो तैपनि तपाईले अब I don't drink soft drinks like Pepsi, Coke, Slice, soda because they are harmful भन्नुभयो फेरि
अब के बोलौँ भइरहेका बेला आई डोन्ट लेट माई चिल्ड्रेन, म बच्चाहरूलाई दिन्न। आई डोन्ट लेट माई चिल्ड्रेन ड्रिङ्क सफ्ट ड्रिङ्क्स भन्नुभयो। अलिअलि त बोलिरहनु भएको छ नि त। अब त्यो टेस्टी हुन्छ, अट्र्याक्टिभ हुन्छ भन्ने तपाईँलाई थाहा छ। जङ्क फुड टेस्टी हुन्छ, अट्र्याक्टिभ हुन्छ, तर त्यसलाई टेस्टी र अट्र्याक्टिभ बनाउने कुराले नै जङ्क फुड बिग्रिन्छ। अब जस्तो जङ्क फुडको डेफिनेसन हेर्नुहोस्, जस्तै द फुड्स which contain enough calorie and starch, खानेकुराहरू जसमा प्रशस्त क्यालोरी र स्टार्च हुन्छ, बट तर ल्याक भनेको हुँदैन अदर इसेन्सियल न्युट्रिएन्ट्स। इसेन्सियल भनेको नेसेसरी, न्युट्रिएन्ट्स भनेको पोषण तत्त्वहरू, न्युट्रिएन्ट्स यो जान्नै पर्छ। इसेन्सियल न्युट्रिएन्ट्स लाइक प्रोटिन, भिटामिन, मिनरल्स एन्ड फाइबर्स। जङ्क फुड्सहरू चाहिँ कस्ता रहेछन् त भन्दा क्यालोरी स्टार्च चाहिँ प्रशस्तै हुने, तर इसेन्सियल न्युट्रिएन्ट्स शरीरलाई चाहिने आवश्यक पोषण तत्त्वहरू जस्तो प्रोटिन, भिटामिन, मिनरल्स र फाइबर्स त्यो चाहिँ नहुँदो रहेछ। ल्याक भनेको अभाव हुन्छ, कन्टेन भनेको त्यसमा हुन्छ। इक्जाम्पल्स यिनीहरू भइहाले। अब यहाँ हेर्नुहोस् त, टु मेक अट्र्याक्टिभ एन्ड टेस्टी द प्रड्युसर्स, जसले उत्पादन गर्छ, द प्रड्युसर्स एड नन इडिबल, यो नन इडिबल र इडिबल भन्ने चाहिँ, इडिबल भनेको खान योग्य, नन इडिबल भनेको खान अयोग्य। नन इडिबल फ्लेभर्स, स्वाद पनि खान नहुने स्वादहरू, स्पाइसिज मसलाहरू, स्मेल भनेको त्यसको सेन्ट, कलर र केमिकल्स हालेको हुन्छ। अट्र्याक्टिभ र टेस्टी बनाउन खाँदै पर्र गर्ने एकदम स्वादिलो हुन्छ है। फेरि पानीपुरी खाउँ, चटपटे खाउँ, तर स्वादिलो हुन्छ। तर त्यहाँ के गरेको हुन्छ, हरेक धुलोहरू राखिरहेको हुन्छ, मोमोहरूमा पनि त्यस्तै हालिराखेको हुन्छ। यिनीहरू नै हुन् त्यसलाई टेस्टी र अट्र्याक्टिभ बनाउन चाहिँ प्रड्युसर्सहरूले के गर्छन्, नन इडिबल फ्लेभर्स, स्वाद खान नहुने स्वादहरू, मसलाहरू, बास्नाहरू, कलरहरू र केमिकलहरू मिसाएको हुन्छ। यो जङ्क फुडको बारेमा मैले पढेको थिएँ, धेरै लामो पढेको थिएँ क्या मैले। त्यसमा कस्तोसम्म भनेको छ भने कुनै कुनै केमिकल्सहरूमा कुनै फ्रुटको बास्ना आउँछ, टक्कै सुन्तलाको बास्ना आउने, टक्कै लिचीको बास्ना आउने, म्याङ्गोजको बास्ना आउने केमिकल्सहरू पनि हुन्छ। ती केमिकल्सहरूलाई सट्ट पानीमा घोल्ने, चिनी हाल्ने, सुन्तलाको रस भनेर प्याक गरिदिने, हेर्नु है, लिचीको रस भनेर प्याक गरिदिने, जुस, लिची जुस, ओरेन्ज जुस, पोमिग्रेनेट जुस, म्याङ्गो जुस भन्ने राखिदिने। हुँदा हुँदै चुक अमिलो पनि एउटा कालो खालको केमिकल हुँदो रहेछ, त्यसमा त्यो अमिलो केमिकल, त्यसमा अमिलो राखेर फेरि केमिकल चाहिँ राखेर अमिलो बनाइन्छ फेरि, अनि चुक अमिलो भन्ने, तर त्यसको चाहिँ कागतीहरूको जस्तो आउँछ। यसो यो त कागतीकै रहेछ नि त, चुक अमिलो त ल अलिक बढी किनौँ भन्यो, भरे त्यहाँ कागती नै परेको हुँदो रहेन। यस्ता कुराहरू जङ्क फुड्सहरू हुन्। अब जङ्क फुडले के गर्छ त नराम्रो, ती कुराहरू भनिदिने। कज द लस अफ एपिटाइट, भोक हराइदिन्छ, भोक लाग्न छोड्छ, त्यही खान चाहिँ मन लाग्छ तर अर्थो खान मन लाग्दैन। टुथ डिके,
दाँतहरू सडाउँछ, स्टमक प्रब्लम्स गराउँछ। त्यति मात्र होइन, जस्तो तपाईको स्टोनहरू बढाइदिन्छ शरीरमा, अनावश्यक केमिकल्सहरू बढाइदिन्छ। यस्ताहरू धेरै यसका चाहिँ ब्याड सेक्टर्सहरू छन् जङ्क फुडका। अब हेर्नुहोस्, यो भिडियो हेरे पछाडि तपाईले हिजो अथवा यो भिडियो हेर्नु अगाडि जङ्क फुडको बारेमा अरूले मजाले द फुड्स द्याट अथवा विच जे भन्नुभयो, द्याट कन्टेन एनफ क्यालोरी एन्ड स्टार्च बट lack other essential nutrients like protein, vitamin, minerals and fibers are junk foods. We eat noodles, chips, चाउमिन, यो नुडल्स भइहाल्यो, चिज बल्स, फ्रेन्च फ्राइजहरू, केक, पिज्जा, बिस्किट्स, प्याक्ड फ्रुट जुस, बेकरी आइटम्स, सफ्ट ड्रिंक्स, these are different junk foods. They are easy and quick to prepare. जङ्क फुडहरू इजी एन्ड क्विक टु प्रिपेयर, तयार गर्नलाई इजी र क्विक हुन्छ, एकदम सजिलो, छिटो। कोही आयो, पानी उमाल्यो, सट्ट चाउचाउ हालिदियो, भइहाल्यो। हलुवा बनाउन त पिठो भुट्नु पर्यो, दुध ल्याउनु पर्यो, चिनीहरू राख्नु पर्यो, धेरै लामो छ कुरो होइन। भरे भाँडो मान्दा पनि अप्ठ्यारो हुन्छ, हलुवा पकाएको भाँडो चिल्लो हुन्छ, साबुनले नजान पनि सक्छ कहिलेकाहीँ, कति दुःख छ। चाउचाउ बनाएको भाँडो त सट्ट हुन्छ, केही टाँसिँदैन। यसरी यसलाई इजी र क्विक हुन्छ पकाउन जङ्क फुड, फेरि टेस्टी अट्र्याक्टिभ पनि हुन्छ, तर दे आर हार्मफुल फर आवर हेल्थ, हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छन्। थोरै बोल्न आउँछ यति जानेपछि, थोरै लेख्न आउँछ, यसरी नै मान्छेले अङ्ग्रेजी बनाएको हुन्छ। अहिले यो सन्दर्भ बिना नै मैले तपाईहरुलाई इसेन्शियल न्युट्रिएन्ट्स भनेको नेसेसरी न्युट्रिएन्ट्स अथवा आवश्यक पोषण तत्त्वहरू मात्रै भन्दाखेरि पढाउँदाखेरि चाहिँ एक दुई दिनमा बिर्सिन्छ, तर जङ्क फुडसँग जोडेर पढिएको बेला चाहिँ यस्ता शब्दहरू नन इडिबलहरू, त्यो इडेबल नन इडिबल यस्ता शब्दहरू सबै सिक्दै गइन्छ, क्रमशः अंग्रेजीको विकास हुँदै जान्छ यस्तै गरी। ओके, होमवर्कमा जाउँ। एकदम छोटो होमवर्क छ, लामो होमवर्क हिजो गर्नु भएन छ। क्लोजबाट दिएको छ होमवर्क। What do you like to wear? Formal or informal outfits? आउटफिट्स भनेको बाहिर देखिने कपडाहरू, अन्डरवेयर्स भनेको चाहिँ भित्र लाउने जम्मै अन्डरवेयर्समा पर्छन्, स्यान्डो पनि अन्डरवेयर्समा पर्छ है। अब यो चाहिँ आउटफिट्स भनेको चाहिँ बाहिर देखिने कपडा छ नि। What do you like to wear? Formal or informal outfits? तपाई औपचारिक कि अनौपचारिक लुगाहरू लाउन मन पराउनुहुन्छ? के मन पराउनुहुन्छ? औपचारिक अथवा अनौपचारिक? सुट लाएर हिँड्न मन पर्छ कि सामान्य सजिला लुगाहरू लाएर हिँड्न मन पर्छ? साडीहरू सबै लगाएर हिँड्न मन पर्छ कि सामान्य खालको कपडाहरू लाएर हिँड्न मन पर्छ? यो तपाईको कुरा हो। I like to wear formal अथवा informal outfits because अब त्यसमा तपाईले यसो कम्फर्टेबल भनेको एकदम कम्फर्टेबल फिलिङ हुने, सजिलो फिलिङ हुनेलाई कम्फर्टेबल भन्छ। अथवा चाहिँ कसैलाई त फेरि फर्मल लाएर हिँड्दै मन पर्छ है,
जस्तो मन पर्छ यसो यी शब्दहरू पनि प्रयोग गर्दै गर्दै तपाईले लेख्नु होला। It's your homework. Thanks for watching this video. Please don't forget to subscribe and share this video to your friends. हजुरले पनि कसैले शेयर गरेर आज यसरी घरमै बसेर हेरिरहनु भएको छ। तपाईले शेयर गरेर कसैले घरमै बसेर हेर्नुभयो भने तपाईलाई पनि